अहिले हामी टियु ग्राउन्ड स्थित किर्तिपुर क्रिकेट मैदानमा छौँ, किर्तिपुर काठमाडौँमा। र अहिले हामी हेर्दैछौँ नेपाल अन्डर 19 क्रिकेट टिमले चाहिँ अहिले प्र्याक्टिस गरिरहेको छ र अब छिटै सुरु हुन लागेको वर्ल्ड कप U19 को लागि अहिले चाहिँ प्र्याक्टिस अघि बढाइरहेको छ नेपाली टिमले। र अब दक्षिण अफ्रिकामा चाहिँ वर्ल्ड कप हुँदैछ, पहिला श्रीलङ्कामा हुने भनेर तय गरिएको थियो तर अहिले दक्षिण अफ्रिकामा सरेको छ त्यो क्रिकेट वर्ल्ड कप। र अहिले चाहिँ हामी यो प्र्याक्टिस म्याच हेर्न चाहिँ कीर्तिपुर त्रिवी मैदानमा आएका छौँ र प्र्याक्टिस म्याच हेर्नुहोला, इन्जोय गर्नुहोला। अल द बेस्ट नेपाल U19 टिम फर अपकमिङ U19 वर्ल्ड कप। थ्याङ्क यू। नाइस चौका, र स्कोर पनि हामी हेर्न सक्छौँ। 44 ओभरमा 267 रन, वाओ चौका अर्को, भेरी नाइस। U19 टिमले राम्रो खेलिरहेको छ 44th ओभरमा, र 50 ओभरसम्म हेरौँ स्कोर कस्तो पुग्नेछ। र अर्को कुरा, यहाँ टियु ग्राउन्डमा चाहिँ फ्लड लाइटको ठेक्का लागे तापनि काम भने अहिले सुरु भएको छैन र छिटै अब सो काम पनि सुरु होस्, हाम्रो शुभकामना। एटलिस्ट ठेक्का लागिसकेको छ र U19 को टिम चाहिँ त्यति म चिन्दिनँ प्लेयरहरू, सो आज चाहिँ यो प्र्याक्टिस मात्रै हेरौँ हामी। स्विट ब्याटिङ, एक रन ल्याउन सफल भएका छन्। छयालिसौँ ओभरमा 279 रन भएको छ 8 विकेटको क्षतिमा, र ब्याट 10th, ब्याट 7, 19 र 15 रनको चाहिँ साझेदारी भएको छ। Wow, what a shot, very quality game, sweet. A 47 over 288 runs, 8 wicket ko chhetrima 23 ra 20 ko saajhedari cha. Out. फर्स्ट इनिङको अब 2 ओभर मात्र खेल्न बाँकी छ, 48th ओभर सुरु भएको छ, 290 छ स्कोर अन द बोर्ड।
चौकामा छ चौका र 49th ओभरमा 300 रन भएको छ अहिले र लास्ट ओभर खेल्दैछ अहिले यो फर्स्ट इनिङको चौका बचेको छ तर क्याच हुन सकेन क्याच भएको छैन र लास्ट ओभरमा मजाले रन ल्याउन कोसिस गरिरहेका छन् खेलाडीहरूले चौका आएको छ 307 रन भएको छ स्कोरबोर्डमा अब 3 बल बाँकी छ र एक बल खेल्न बाँकी रहँदा खेलाडी आउट भएका छन् र 308 रन टोटल ल्याउन सफल भएका छन् र विपक्षी टिमलाई 309 को टार्गेट रहेको छ